केपी शर्मा ओलीको विकल्प अहिले खोज्यो भनेदेखि पुनर्मा दुर्घटना घट्न सक्छ। यसले हामी फेरि नपस्कौँ पछि, यसले हामी फेरि हामीहरूले पछि गइकन हामीहरूलाई चाहिँ नि यसको के भन्छ अपवाद चाहिँ नि नराखोस् नेपाली कङ्ग्रेस नहोस् कङ्ग्रेसलाई। र त्यो कारणले पनि हामीले यस्ता गलत कुराहरू सोच्नु पनि हुन्न, कल्पना पनि गर्नुहुन्न। अहिले सरकार ढाल्ने कुरा पनि छैन। हामी मलाई आश्चर्य लाग्छ सरकार ढाल्ने कुरा कसरी एकैचोटि आयो। हाम्रो बिचमा कुनै किसिमको त्यस्तो छलफल भएको पनि छैन र यो सरकार ढाल्ने कुरा पनि गरेको छैन। हाम्रो चिन्ता भनेको संविधानलाई कार्यान्वयन गर्नु नै हो। अहिले मुख्य प्राथमिकता फर्स्ट प्रायोरिटी भनेको नेपाली कङ्ग्रेसको संविधानलाई कार्यान्वयन गर्नु हो। अहिले तपाईँले सरकारलाई अस्थिर बनाउनु भयो भनेदेखि पुरा मुलुकै अस्थिर हुन्छ। संविधान आउँछ कि आउँदैन सबैलाई चिन्ता छ। प्रचण्डजीको कुरा होइन नि, प्रचण्डजी एक्लै त यो देशको नेता होइन नि, उहाँको मात्रै पार्टी त छैन नि, नेपाली जनता छ यहाँ। नेपाली जनतालाई स्थायित्व चाहिएको छ, समृद्धि नेपाल चाहिएको छ। यहाँ प्रधानमन्त्री र खालि प्रधानमन्त्री ढाल्ने प्रधानमन्त्री ल्याउने अनि यस्तै यस्तै कुराले अस्थिरता ल्याउँछ र यसले विकास निर्माणको कामहरू पनि बाधक पुग्छ, अगाडि बढ्न सक्दैन। यसले चाहिँ नि मुलुक भयाभय अवस्थामा फेरि जान सक्छ र फेरि कहिले पनि मुलुक चाहिँ नि ले स्थायित्व पाउँदैन। संविधान नआउने वातावरण कसैले पनि बनाउनु हुँदैन। कुनै पनि राजनीति गर्ने नेताहरूले यस्तो काम गर्यो भनेदेखि भोलि उहाँहरूको पनि भविष्य धमिलो भएर जान्छ। त्यो कुरा चाहिँ नि म स्पष्ट भन्न चाहन्छु। त्यसले गर्दाखेरि अब उहाँहरू अस्थिरतालाई समाप्त गर्न चाहनुहुन्छ भने मिलेर अहिले सबैजना मिलिकन जानुपर्छ र संविधान ल्याउनुपर्छ। नेपाली कङ्ग्रेस अपोजिसनमा बसे पनि हाम्रो फर्स्ट प्रायोरिटी भनेको अब हामीले सहयोग गर्ने हो। हामीले संविधान ल्याउनको लागि यसलाई संविधान त आइसक्यो, यसलाई इम्प्लिमेन्ट गर्नको लागि हामीले सहयोग गरिकन हामी अगाडि बढ्ने हो। अहिले यो खालि पावर पोलिटिक्स, खालि पदमा जाने, पदको लालच गर्ने, यसले गर्दाखेरि मुलुक बर्बाद भइसकेको छ र यस्तो काम भयो भनेदेखि चाहिँ नि अब नेपाली कङ्ग्रेसले टर्गेट गर्दैन। अर्को कुरा मलाई जान्दै